मेरो मुदिर सन्तोष भाइले गर्दा म यहाँ आइपुगेको हुँ। नत्र 11 बजेसम्म मेरो फोन कहिले पनि उठ्दैन है। मेरो साथीभाइलाई पनि भनिदिन्छु, म 10 बजे बिहान उठेपछि म कहीँ हिँडिसकेको हुन्छु। बिहान 10 बजेपछि 11 बजेपछि मात्रै मेरो फोन उठ्छ। त्यसमा म आउँदाखेरि ब्याग भइरहेछ गरेर भाइ मलाई रिटर्न गरेर लिएर आउनु भएको है। यसमा चाहिँ यसलाई धन्यवाद जान्छ र आज उपस्थित भएकोमा धेरै धेरै धन्यवाद। र यसमा मैले जे गर्नु ताली ताली भाइ ताली ताली। यस कार्यक्रमलाई अझै पनि हेर्नुहोस् त उहाँको प्रतिक्रिया कति उच्चनीय छ साथीहरू। उहाँले भन्नुभएका कति शब्दहरू कति मार्मिक छन् हेर्नुहोस् त। किन जेनजी भन्दा हामी किन परेनौँ, हामी भन्दा किन पूर्वका परेनौँ, पूर्वका भन्दा हामी किन परेनौँ भन्ने यसको विश्लेषण अझै भइरहेको छैन। यस कार्यक्रमलाई अझै पनि हामीले अगाडि बढिरहेका छौँ। यस कार्यक्रमका अब हाम्रो चुडामणि प्रसाद भण्डारीज्यूले आफ्नो मन्तव्य राख्दै आफ्नो भूमिका राख्दै यस कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ। म कोही पनि स्वइच्छुक तपाईँ कोही बोल्न चाहनुहुन्छ भने किचन देखुन्ट हाम्रो सर्भिस साथीहरू, म्यानेजमेन्ट टिमहरू, हाम्रो पूर्व यस्तो कार्यक्रमलाई हाम्रो म अवश्य पनि तपाईँलाई माइक आसन गर्न चाहन्छु। भाइ तिमी 2-4 शब्द बोल्न अवश्य पनि तिमी बोल्न पाउँछौ। तिमी पूर्व हामी एउटा पिकनिकको आयोजना गरिरहेका थियौँ पर्स्याङको चियागानको प्राङ्गणमा हामीले यस पिकनिकलाई सुरुवात गरिरहेका थियौँ। र तपाईँको भनाइ पनि राख्न चाहनु पाउनुहुन्छ सुभाष भण्डारीज्यू हाल जापान अहिलेको उहाँले पनि स्पोन्सर दिने हुनुहुन्छ है। सुनम है कामको कुरा हो